साथीहरु सबैजनालाई नमस्ते आन्देगासेयो फेरि पनि अर्को च्याप्टरको मिनिङको भिडियो लिएर आइ सकेको छु आज पनि मैले च्याप्टर 38 को सम्पूर्ण मिनिङहरु चाहिँ राख्ने छु यो भन्दा अगाडि च्याप्टर 37 को सम्पूर्ण मिनिङहरु चाहिँ राखि सकेको छु यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिंक छ त्यहाँ गएर हजुरहरुले त्यस लिंकमा टच गरेर सजिलैसँग अगाडिको भिडियो हेर्न सक्नुहुनेछ र तपाईहरुलाई चाहिँ च्याप्टर 38 भन्दा तलतिरको जुनसुकै च्याप्टरको मिनिङ चाहिएको छ भने तपाईहरुले चाहिँ मेरो च्यानलमा भिजिट गरेर तपाईहरुले चाहिँ त्यहाँनेर खोज्नु भयो भने चाहिँ सजिलैसँग जुनसुकै च्याप्टरको पनि भेट्न सक्नुहुनेछ र आज भने मैले च्याप्टर 38 को चाहिँ सम्पूर्ण मिनिङहरु चाहिँ राख्ने छु एकदम इम्पोर्टेन्ट रहेको छ है एडभान्स मिनिङहरु रहेका छन् तपाईहरुले चाहिँ यी मिनिङहरु चाहिँ जान्नै पर्ने हुन्छ तपाईहरुलाई चाहिँ च्याप्टर 30 देखि माथितिरको एकदम सोधिएको हुन्छ एग्जाममा त्यही भएको कारणले चाहिँ तपाईहरुले चाहिँ यी मिनिङहरुलाई चाहिँ कसरी हुन्छ कन्ठ गरेर राख्नु होला र ढिला नगरेर आजको भिडियो सुरु गर्छु भिडियो सुरु गर्नु भन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका भिडियोहरु तपाईहरुले फेरि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है त अब यहाँनिर च्याप्टर 38 को टपिकमा भनेको छ इलहाल मासिनायो भनेको छ है काम गर्न आनन्द आउँछ भनेर भनेको छ यही टपिकमा रहेर चाहिँ सम्पूर्ण मिनिङहरु रहेका छन् तपाईहरुले चाहिँ ध्यान दिएर भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नु होला र सक्नुहुन्छ भने तपाईहरुले चाहिँ यी मिनिङहरुलाई टिपोट गरेर पनि राख्नु होला है त मैले सुरु गरे यहाँनिर सुरुमा रहेको छ खाचीगुवान भनेको छ है खाचीगुवान भनेको चाहिँ विश्वसनीयता खाचीगुवान भनेको विश्वसनीयता त्यस्तै यहाँनिर यो अगाडिको चाहिँ यहाँनिर यो खान्जप वाबप हुन्छ है तपाईहरुले लेख्नु होला त्यहाँनिर चाहिँ सानजप लेखेको रहेछ तपाईहरुले चाहिँ त्यहाँनिर त्यो सानलाई काटेर खान्जप वाबप भनेर गराउनु होला खान्जप वाबप भनेको चाहिँ इनडाइरेक्ट स्पीच अर्थात तपाईहरुले चाहिँ यसलाई अप्रत्यक्ष कथन भनेर पनि भन्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो ग्रामरमा पढ्नुहुन्छ है इनडाइरेक्ट स्पीच भनेर यहाँ इंग्लिशमा लेखिएको छ यो चाहिँ अप्रत्यक्ष कथन भनेर भन्न सक्नुहुन्छ है कुनै पनि व्यक्तिले गरेको कुरालाई चाहिँ हामीले अप्रत्यक्ष रूपमा त्यही कुरालाई चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ त्यहाँनिर प्रयोग गरिने एउटा यो ग्रामर हो इनडाइरेक्ट स्पीच भनिन्छ यसलाई चाहिँ इङ्ग्लिसमा र नेपालीमा चाहिँ यसलाई अप्रत्यक्ष कथन भनेर भनिन्छ है तपाईहरुले चाहिँ ग्रामरमा पढ्नुहुनेछ यो अब खाल्तुङ भनेको चाहिँ मनमुटाव अर्थात् दुविधा त्यस्तै अर्को रहेको छ खामजङ भनेको चाहिँ अनुभूति है त्यस्तै खेइनजगुरो भनेको छ व्यक्तिगत रूपमा खेइनजगुरो भनेको व्यक्तिगत रूपमा धेरैजना साथीहरूले चाहिँ यो भन्नुभएको थियो कि यसलाई मिनिङहरूलाई चाहिँ नेपालीदेखि पनि यसको उच्चारण लेखिदिनुहोस् भनेर भन्नुभएको थियो है साथीहरू तपाईँहरूले चाहिँ मिनिङ टिपोट गर्दै हुनुहुन्छ भने मैले भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ नेपालीबाट टिपोट पनि गर्नु होला है त सुरु सुरुमा अब भर्खरै स्टार्ट गरेको साथीहरूलाई चाहिँ अलिक गाह्रो नै पर्छ र कोही साथीहरू घरमै बसेर सेल्फ स्टडी गरेर पनि पढिराख्नु भएको छ र तपाईँहरूलाई चाहिँ घरमै बसेर यसरी मिनिङहरू मैले भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो नै लाग्छ त्यही भएको कारणले मैले भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ टिप्न सक्नुहुनेछ है त अब त्यस्तै अर्को रहेको छ खजरुल हादा भनेको छ माफी माग्नु है त्यस्तै अर्को रहेको छ ख्याङ्या हादा भनेको छ प्रोत्साहन गर्नु अर्थात् हौसला गर्नु हौसला दिनु है अलि तल जान्छु म त्यस्तै अर्को रहेको छ खोङ्गे हादा भनेको छ खोङ्गे हादा भनेको खुलाउनु सार्वजनिक गर्नु है खोङ्गे हादा खुलाउनु सार्वजनिक गर्नु त्यस्तै अर्को रहेको छ ख्वाजाङ भनेको छ ख्वाजाङ भनेको चाहिँ विभागीय प्रमुख है ख्वाजाङ भनेको चाहिँ विभागीय प्रमुख खुने भनेको छ भित्र खुने भनेको भित्र त्यस्तै अर्को रहेको छ खिउयुल भनेको छ नियम अर्थात् अनुशासन है खिउयुल भनेको चाहिँ नियम अर्थात् अनुशासन है त्यस्तै अर्को रहेको छ खिउयुरी हम्के गाधा भनेको छ है खिउयुरी हम्के गाधा भनेको चाहिँ नियम कडा हुनु यहाँनिर चाहिँ यो लेखेको छ है यस्तो हुन्छ है मैले लेखिदिन्छु तपाईँले चाहिँ त्यहाँनिर टिपोट गर्नलाई है अब यस्तो हुन्छ त्यहाँनिर चाहिँ हल्का मिस्टेक गरेको छ यस्तो भएर है यो कन्सुनियन र बबेल चाहिँ यहाँनिरदेखि माथि मिक्स हुन्छ र त्यहाँनिर त्यसरी नै मिक्स गरेर लेखेको छ तर तपाईँहरूले चाहिँ यसरी कन्ठ गर्नु होला है खिउयुरी अम्के गाधा अब पछाडिको तपाईँहरूले लेख्नु होला अम्के गाधा यहाँनिर अलिक ठाउँ भएन है यस्तो हुन्छ है जुन माथिको रहेको छ नि तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ है यो यहाँनिरको जुन रहेको छ सुरुमा यो नै हुन्छ तर यहाँनिर चाहिँ यसले कन्सुनियन र भवेल चाहिँ त्यहाँनिर चाहिँ जोइन गरेर चाहिँ खिउयुरी गराएको छ उच्चारण गर्दाखेरि हुने त्यही नै हो तर लेख्दाखेरि त्यसरी लेखिँदैन है लेख्दाखेरि यसरी लेखिन्छ खिउ अनि एल यसरी गरेर अनि पछाडि अम्के गाधा लेखिन्छ है अनि यो कन्सुनियन र यो भवेल चाहिँ मिक्स हुने हो उच्चारण गर्दाखेरि चाहिँ यो कन्सुनियन र यो भवेल मिक्स भएर नै उच्चारण भएको छ है त्यहाँनिर र लेख्ने पनि त्यसरी नै लेखिदिएको छ तर लेखाइमा त्यसरी लेखिँदैन है त्यसको उच्चारण मात्रै त्यसरी गरिने हो तर लेखाइमा चाहिँ यसरी यहाँनिर जुन मैले लेखेको छु यसरी लेखिन्छ तपाईँहरूले चाहिँ त्यसरी नै सम्झिनु होला है त त्यहाँनिर चाहिँ त्यसरी लेखेको रहेछ
अब त्यस्तै अर्को रहेको छ खुब हादा भनेको छ अर्जेन्ट हुनु है खुब हादा भनेको चाहिँ अर्जेन्ट हुनु नोरेक हादा भनेको छ प्रयास गर्नु नोरेक हादा प्रयास गर्नु त्यस्तै नुना भनेको चाहिँ दिदी नुना भनेको चाहिँ दिदी नक थादा भनेको छ हतार गर्नु त्यस्तै अर्को रहेको छ थाप थाप हादा भनेको चाहिँ उकुस मुकुस हुनु अर्थात् असहजिलो हुनु है थाप थाप हादा भनेको चाहिँ उकुस मुकुस हुनु अर्थात् असहजिलो हुनु अलि तल जान्छु अब थेरिनिम भनेको छ है थेरिनिम भनेको चाहिँ सहायक प्रतिनिधि त्यस्तै अर्को रहेको छ थेसाङ भनेको चाहिँ लक्षित थेसाङ भनेको चाहिँ लक्षित त्यस्तै अर्को रहेको छ थोङ्यो भनेको चाहिँ सहकर्मी है थोङ्यो भनेको चाहिँ सहकर्मी त्यस्तै अर्को रहेको छ तेरिदा भनेको छ तेरिदा भनेको चाहिँ पिट्नु तेरिदा भनेको चाहिँ पिट्नु मारेन हादा भनेको छ आयोजना गर्नु अर्थात् तयार गर्नु मारेन हादा भनेको चाहिँ तयार गर्नु आयोजना गर्नु त्यस्तै मालदा थुमुल हादा भनाभन गर्नु मालदा थुमुल हादा भनाभन गर्नु मात्ता भनेको चाहिँ मिल्नु हिर्काउनु हान्नु है मात्ता भनेको चाहिँ मिल्नु हिर्काउनु हान्नु त्यस्तै मेङमेङ मुनिल्ते भनेको छ अनुरोध वा आदेशको इन्डाइरेक्ट रूपमा भनेर भनेको छ तपाईँहरूले चाहिँ पछाडिको नबुझ्नु होला इल्ते भन्ने नबुझ्नु होला र मेङमेङ मुन मात्रै बुझ्नु होला अनुरोध वा आदेश है इन्डाइरेक्ट स्पिचको चाहिँ एउटा पार्ट हो यो चाहिँ है तपाईँहरूले यति बुझ्नु होला ग्रामर पढ्दाखेरि चाहिँ यसको बारेमा डिटेल बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ त्यस्तै अर्को रहेको छ म्योगुल हादा भनेको छ गाली गर्नु है म्योगुल हादा गाली गर्नु अलि तल जान्छु म त्यस्तै अर्को रहेको छ मुसी हादा भनेको छ व्यवस्था गर्नु मुसी हादा व्यवस्था गर्नु त्यस्तै अर्को रहेको छ फ्यरिल भनेको चाहिँ खास कुरा है फ्यरिल भनेको चाहिँ खास कुरा फुरप्ता भनेको चाहिँ ईर्ष्या लाग्नु अर्थात् दाहा लाग्नु त्यस्तै अर्को रहेको छ फुजाङनिम भनेको छ म्यानेजर फुजाङनिम भनेको म्यानेजर फुहा भनेको चाहिँ जुनियर है फुहा भनेको चाहिँ जुनियर त्यस्तै फुनुइगिगा नापुदा भनेको छ वातावरण नराम्रो हुनु है त्यस्तै अर्को रहेको छ फुनुइगिगा छोथा भनेको छ वातावरण राम्रो हुनु फुल्दा भनेको छ बोलाउनु है फुल्दा बोलाउनु फुरुदा भनेको बोलाउनु त्यस्तै फिसुत्थादा भनेको छ उस्तै हुनु समान हुनु त्यस्तै सागवादा भनेको छ माफी माग्नु त्यस्तै तल गएमा त्यस्तै अर्को देख्न सक्नुहुन्छ साइगा छोथा भनेको छ सम्बन्ध राम्रो हुनु साइगा नापुदा भनेको चाहिँ सम्बन्ध नराम्रो हुनु खराब हुनु बिग्रनु त्यस्तै साङ्दे भनेको चाहिँ अर्को पक्ष साङ्सा भनेको सिनियर है अघि माथि फुहा भनेको जुनियर साङ्सा सिनियर सेङ्गिदा भनेको चाहिँ उत्पन्न हुनु संज्ञक भनेको चाहिँ बानी अर्थात् चरित्र है संज्ञक भनेको बानी चरित्र सेदा भनेको गन्नु अर्को बलियो हुनु पनि हुन्छ है तपाईँहरूले सम्झिनु होला लेख्नु होला टिपोट गर्नु होला सेदा भनेको गन्नु अर्थात् बलियो हुनु त्यस्तै अर्को रहेको छ सुच्चा भनेको छ अङ्क है जुन अङ्कहरू हुन्छ नि त्यसलाई चाहिँ सुच्चा भनेर चाहिँ भनिन्छ सिनबारम भनेको छ सिनबारम भनेको चाहिँ उत्साहजनक सिनबारम भनेको चाहिँ उत्साहजनक सिनिप सावन भनेको छ नयाँ कर्मचारी सिनिप सावन भनेको चाहिँ नयाँ कर्मचारी तल गएमा त्यस्तै अर्को रहेको छ त्यहाँनिर देख्न सक्नुहुन्छ सिलह्यन थैदा भनेको छ प्रयोग गर्नु सिलह्यन थैदा प्रयोग गर्नु त्यस्तै अर्को रहेको छ साउमुल हादा भनेको छ झगडा गर्नु साउमुल हादा झगडा गर्नु विथ सारम भनेको चाहिँ तलको व्यक्ति अर्थात् जुनियर व्यक्ति अघि माथि पनि भनिसकेको छु मैले त्यस्तै अर्को रहेको छ यागुजाङ भनेको छ बेसबल ग्राउन्ड यागुजाङ बेसबल ग्राउन्ड अम्गे घाँदा कडा हुनु है अम्गे घाँदा कडा हुनु ओहेरुल फुल्दा भनेको छ है गलत बुझाइ चाहिँ हट्नु अर्थात् गलत बुझाइको समाधान हुनु ओहे हादा गलत बुझ्नु अब यहीँनिर हेर्नुहोस् दुईवटा रहेका छन् ओहे हादा भनेको चाहिँ गलत बुझ्नु र ओहेरुल फुल्दा भनेको चाहिँ गलत बुझाइको चाहिँ समाधान हुनु है फुल्दा भनेको चाहिँ कुनै पनि कामहरूको गलत बुझाइहरूको चाहिँ समाधान हुनु भन्ने चाहिँ यसले चाहिँ अर्थ दिन्छ है फुल्दा भनेको चाहिँ खोल्नु भन्ने पनि अर्थ दिन्छ र यसले चाहिँ गलत बुझाइहरूको चाहिँ समाधान हुनु भन्ने पनि अर्थ दिन्छ है त बुझ्नु होला ओम्गिदा भनेको चाहिँ सार्नु ओम्गिदा भनेको सार्नु यङ अ भनेको चाहिँ भाषा है यङ अ भनेको चाहिँ भाषा उइहे जुदा भनेको छ उइहे जुदा भनेको चाहिँ सम्मान गर्नु ख्याल गर्नु एक अर्काको चाहिँ ख्याल गर्नु उइहे जुदा तल जान्छु अलि त्यस्तै अर्को रहेको छ विथ सारम भनेको छ सिनियर मान्छे अर्थात् माथिको व्यक्ति है विथ सारम भनेको सिनियर व्यक्ति अर्थात् माथिको मान्छे त्यस्तै अर्को रहेको छ युङह्याङ भनेको छ युङह्याङ भनेको चाहिँ ढाँचा अर्थात् प्रकार है युङह्याङ भनेको चाहिँ तपाईँहरूले प्रकार भनेर कन्ठ गर्नु होला सजिलो हुन्छ तपाईँहरूलाई त्यस्तै इभेन्थु भनेको छ इभेन्थु भनेको चाहिँ विशेष कार्यक्रम है इभेन्थु भनेको चाहिँ विशेष कार्यक्रम त्यस्तै अर्को रहेको छ इन्जङ हादा भनेको चाहिँ स्वीकार गर्नु इन्जङ हादा भनेको चाहिँ स्वीकार गर्नु त्यस्तै इलहाल मासिनादा भनेको चाहिँ काम गर्न आनन्द आउनु है इलहाल मासिनादा भनेको चाहिँ काम गर्न आनन्द आउनु हाम्रो यो जुन च्याप्टर
38 को टपिक रहेको छ यो त्यस्तै इप जाङ भनेको छ दृष्टिकोण है इप जाङ भनेको दृष्टिकोण छाकु भनेको चाहिँ घरी घरी है छाकु घरी घरी छासिन भनेको चाहिँ आफू त्यस्तै अर्को रहेको छ छायौं रोउन भनेको छ स्वतन्त्र है छायौं रोप्ताबाट छायौं रोउन भएको है तपाईहरुले चाहिँ बुझ्नु होला त्यस्तै अर्को रहेको छ छक्कुक जगुरो भनेको छ स्पष्ट रूपमा छक्कुक जगुरो भनेको स्पष्ट रूपमा तल गए त्यस्तै अर्को रहेको छ छङवाकी भनेको छ ठीकसँग अर्थात स्पष्टसँग छङ्ग्यल भनेको छ अन्त्य अर्थात समाप्ति त्यस्तै अर्को रहेको छ छुइमनिम भनेको छ चिप त्यस्तै छुलगप्ता भनेको छ रमाइलो हुनु छिक्कुप भनेको छ पद है छिक्कुप भनेको पद त्यस्तै अर्को रहेको छ छिकजाङे फुनुइगी भनेको छ कार्यस्थलको वातावरण छिकजाङे फुनुइगी भनेको चाहिँ कार्यस्थलको वातावरण अनि अर्को रहेको छ छिकछेक भनेको छ पद है दुईवटा यति देख्न सक्नुहुन्छ तपाईलाई सोध्न सक्छ है फिसु थानवालमा सोध्न सक्छ यस्तो मिनिङहरुलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तपाईहरुले एस्ता मिनिङ भेटियो माथि पनि जस्तै सिनियर जुनियर भन्नेको चारवटा मिनिङ है सिनियरको पनि दुईवटा मिनिङ थियो जुनियरको पनि दुईवटा मिनिङ थियो त्यो पनि तपाईहरुले चाहिँ एउटै ठाउँमा राखेर तपाईहरुले चाहिँ कन्ठ गर्नुभयो भने सजिलो हुन्छ र पछि तपाईहरुलाई फिसु थानवालमा कहिले सोध्यो भने तपाईहरुलाई आन्सर लगाउन पनि सजिलो हुन्छ है तपाईहरुले चाहिँ टेक्निक लगाएर पढ्नुपर्ने हुन्छ है तपाईहरुले अर्काको भाषा हो यसलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो दिमागले टेक्निक लगाएर फरक तरिकाले चाहिँ पढ्ने प्रयास गर्नुभयो भने चाहिँ एकदम केही छैन सिम्पल नै रहेको छ र तपाईहरुलाई चाहिँ एकदम गाह्रो लाग्छ फेरि यही कुरालाई चाहिँ तपाईहरुले चाहिँ फरक तरिकाले सिक्ने प्रयास गर्नुहुन्न एकपटक गाह्रो लाग्यो भने चाहिँ सकिन्न भनेर चाहिँ कुरा चाहिँ छोड्नुहुन्छ तपाईको बानी भनेको चाहिँ एकदम खराब बानी भनेको त्यही नै हो अरे कत्रो कत्रो मान्छेहरुले के काम गरिसके जाबो यही कोरियन भाषा पढ्न नसक्ने हुन्छ साथीहरु तपाईहरु त एकदम जवान मान्छे भक्करैको साथीहरुले पढ्दै गर्नु भएको छ होला है भक्करै 18 20 वर्ष कम्ती पनि 22 25 वर्षको हुनु भएको छ होला तपाईहरु है यस्तो मान्छेले चाहिँ एकदम जोश जागर राखेर तपाईहरुले चाहिँ पढ्नु भयो भने त यो केही छैन के सिम्पल नै रहेको छ मात्र तपाईहरुले चाहिँ 60 वटा च्याप्टर भित्रको मिनिङ खानुस् कोरियन भाषा त एकदम फररसँग तपाईहरुले चाहिँ पास गरिहाल्नुहुन्छ नि है कोरियन भाषा पुरै बोल्ने भन्ने हैन तपाईहरुले चाहिँ अहिले ठूलो कुरा भनेको चाहिँ सबभन्दा पास गर्ने ठूलो कुरा है पास गरिसक्नु भयो भने चाहिँ बिस्तारै वहाँ गएर चाहिँ तपाईहरुले चाहिँ बानी परेर चाहिँ बिस्तारै ल्याङ्ग्वेज चाहिँ सिक्ने कुरा बिस्तारै हुँदै गएर हुन्छ यहाँ चाहिँ तपाईहरुले चाहिँ अहिले भनेको चाहिँ कोरियन भाषा चाहिँ पास गर्नको लागि चाहिँ गर्नुपर्ने पढ्नुपर्ने जुन चीजहरु छ ती चीजहरुलाई चाहिँ तपाईहरुले चाहिँ पुरै खानुपर्छ है जहाँदेखि सोध्यो त्यहीँदेखि चाहिँ जान्ने हुनुपर्छ यस्तो भयो भने चाहिँ सजिलैसँग पास गर्न सक्नुहुनेछ है त धेरैजना साथीहरु हुनुहुन्छ 3 महिना पढेर मात्रै पनि पास गर्नु भएको हुन्छ के धेरैजना साथीहरुले अब उहाँ साथीहरुले चाहिँ कस्तो गर्नुहुन्छ भने आफ्नै तरिकाले आफ्नै टेक्निक लगाएर चाहिँ त्यस्तो तरिकाले अध्ययन गर्नुभएको हुन्छ र त्यहाँ मान्छेहरु चाहिँ सफल हुनुहुन्छ र सक्दिन भनेर चाहिँ छोड्ने काम पनि गर्नुहुन्न है एकचोटि तपाईको एग्जाम बिग्रेला अनि एकचोटि बिग्रियो भन्दैमा तपाईहरुले चाहिँ छोड्नु भयो भने चाहिँ त्यस्तै तरिकाले चाहिँ फेरि पनि सफलता मिल्दैन के अरु काममा पनि तपाईहरुले चाहिँ एउटा काम छोडेर अर्को काम रोज्नु हुन्छ अर्को काम पनि त्यस्तै हुन सक्छ अर्को काममा पनि तपाईहरुले चाहिँ छोड्नु होला फेरि अर्को काममा जानु होला त्यो काम छोड्नु होला है त्यस्तो हुन्छ त्यही भएर एउटा काममा लाग्नु भयो भने त्यो कामलाई चाहिँ पूरा गरेरै छोड्नु पर्छ र सम्भव भन्ने कुरा सबै चीज सम्भव छ असम्भव भन्ने कुरा केही पनि छैन है त यति बुझ्नु होला र तपाईहरुले चाहिँ मात्र 1 देखि 60 च्याप्टर सम्मको मिनिङ खानु भएको छ जहाँदेखि सोधे पनि जान्नु भएको छ भने कोरियन भाषा पास गर्न सक्नुहुनेछ है त त्यस्तै अर्को रहेको छ चाचुङुल नेता भनेको छ रिस उठ्नु है चाचुङुल नेता भनेको रिस उठ्नु त्यस्तै अर्को रहेको छ छाम धागा भनेको छ है सहँदा सहँदै छाम धागा भनेको चाहिँ सहँदा सहँदै तल जान्छु म त्यस्तै अर्को रहेको छ छामजी मोत थादा भनेको छ है सहन नसक्नु छामजी मोत थादा भनेको चाहिँ सहन नसक्नु त्यस्तै अर्को रहेको छ छिनगुन हाम भनेको छ थाइतो है छिनगुन हाम भनेको चाहिँ थाइतो त्यस्तै अर्को रहेको छ थुल्यस भनेको छ थुल्यस भनेको चाहिँ गलत भएर है यहाँनिर चाहिँ थुल्लिदाबाट थुल्यस भएको छ गलत भएर यहाँनिर चाहिँ ग्रामर लागेको छ त्यस्तै अर्को रहेको छ फेङ्स मुनिल्ते भनेको छ है यहाँनिर फेरि आयो सामान्य अवस्थामा यो पनि अप्रत्यक्ष कथनको चाहिँ एउटा सामान्य वाक्य प्रकार हो है सामान्य वाक्य हुन्छ प्रश्नात्मक वाक्य हुन्छ प्रस्तावित वाक्य हुन्छ र आदेशात्मक वाक्य हुन्छ यी चारवटा रहेका हुन्छन् र फेङसमुन भनेको चाहिँ सामान्य वाक्य हो है यो बुझ्नु होला फेङसमुन भनेको चाहिँ तपाईहरुले चाहिँ यो खासै जरुरत जस्तो लाग्दैन यो मिनिङ चाहिँ त्यही पनि तपाईहरुले चाहिँ कन्ठ गरेर राख्नु होला है त तपाईहरुले ग्रामर पढ्दाखेरि पनि त्यहाँनिर सरले सिकाउनुहुन्छ
त्यस्तै अर्को रहेको छ फ्योसिहादा भनेको छ है दर्शाउनु अर्थात् औल्याउनु त्यस्तै अर्को रहेको छ फ्योहेनादा भनेको छ अभिव्यक्त व्यक्त गर्नु आफ्नो कुराहरू चाहिँ व्यक्त गर्नु अभिव्यक्त त्यस्तै हाङसाङ भनेको छ सधैँ है हाङसाङ भनेको सधैँ त्यस्तै यङ्गयल भनेको चाहिँ यङ्गयल भनेको समाधान यङ्गयल भनेको समाधान यङसा भनेको चाहिँ कार्यक्रम यङ भनेको दाई त्यस्तै अर्को रहेको छ होछिङ भनेको छ होछिङ भनेको साइनो है होछिङ भनेको चाहिँ साइनो यहाँनिर पद लेखिया छ होछिङ भनेको चाहिँ पद भन्दा पनि तपाईँले साइनो कण्ठ गर्नुलाई पद हुँदैन साइनो भन्ने हुन्छ पद भन्दा पनि साइनो भन्ने चाहिँ बेस्ट हुन्छ त्यस्तै अर्को रहेको छ वागानादा भनेको चाहिँ रिस उठ्नु वागानादा भनेको रिस उठ्नु वारुल नेता भनेको चाहिँ रिसाउनु अर्थात् रिस पोख्नु है वारुल नेता भनेको चाहिँ रिसाउनु अर्थात् रिस पोख्नु नेदा भनेको चाहिँ पोख्नु भन्ने कुरा अर्थ आउँछ है त्यस्तै अर्को रहेको छ वाबब भनेको छ वाबब भनेको चाहिँ स्पिच हो है स्पिच त्यस्तै अर्को रहेको छ वाए आधा भनेको चाहिँ मेलमिलाप गर्नु वाए आधा मेलमिलाप गर्नु त्यस्तै अर्को रहेको छ वाल्गी छान भनेको छ फुर्तिलो वाल्गी छान भनेको चाहिँ फुर्तिलो त्यस्तै हु होय आधा भनेको छ पश्चाताप गर्नु है त्यहाँनिर हिउँ लेखेको छ हु हुन्छ है सच्याउनु होला त्यस्तै होलसिन भनेको चाहिँ निकै अर्थात् धेरै होलसिन भनेको चाहिँ निकै अर्थात् धेरै है त साथीहरू च्याप्टर 38 को मिनिङहरू यति नै रहेका छन् तपाईँहरूले चाहिँ यति मिनिङ जान्नुभयो भने घरमै बसेर पनि च्याप्टर 38 अध्ययन गर्न सक्नुहुनेछ र यदि तपाईँहरूले चाहिँ इमिनिङ जान्नुभएको छैन भने तपाईँहरूले चाहिँ इमिनिङहरूलाई स्क्रिनसट गरेर हुन्छ या तपाईँहरूले चाहिँ भिडियो हेर्दै टिपोट गरेर हुन्छ तपाईँहरूले चाहिँ इमिनिङहरूलाई कण्ठ गरेर राख्नुहोला एकदम मोस्ट इम्पोर्टेन्ट मिनिङ रहेका छन् र च्याप्टर 30 माथिरको एडभान्स मिनिङ हुने भएको कारणले तपाईँहरूलाई चाहिँ कण्ठ गर्न पनि अलि टाइम नै लाग्छ तपाईँहरू चाहिँ बिर्सिने पनि गर्नुहुन्छ प्रायः र ती बिर्सिएको मिनिङहरूलाई चाहिँ रिपिट गरिराख्नु होला र त्यही भएको कारणले चाहिँ मैले च्याप्टरको मिनिङको भिडियो चाहिँ केही टाइम अर्थात् 1-2 दिन ढिलो राखिरहेको छु तपाईँहरूलाई पनि एकदम सजिलो होला तपाईँहरूले पनि यी मिनिङहरू चाहिँ जस्तै मैले च्याप्टर 37 योभन्दा 2 दिन अगाडि राखेको थिएँ र च्याप्टर 37 मिनिङ तपाईँहरूले अब भ्याइसक्नु भएको छ र मैले आज च्याप्टर 38 राखेको छु अब तपाईँले चाहिँ यो मिनिङ भ्याउनुहुन्छ फेरि मैले 1-2 दिन पछाडि च्याप्टर 39 मिनिङहरू राखिदिनेछु यसरी चाहिँ तपाईँहरूलाई पनि सजिलो हुनेछ र तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ रिपिट गरिराख्नुहोला है टाइम मिलाएर चाहिँ तपाईँहरूले चाहिँ रिपिट गरिराख्नुहोला दिनमा 1 घन्टा वा 2 घन्टा जति टाइम राख्नुहोला र तपाईँहरूले चाहिँ 1 घन्टा जति मिनिङलाई फोकस गर्नुहोला मिनिङलाई चाहिँ रिपिट गर्नुहोला र 1 घन्टा जति चाहिँ तपाईँहरूले ग्रामरहरूलाई अनि च्याप्टरहरू अध्ययन गर्दै हुनुहुन्छ भने च्याप्टरहरू सबै कुरालाई चाहिँ तपाईँहरूले चाहिँ रिपिट गर्नुहोला है जति रिपिट गर्यो त्यति चाहिँ सम्झिने हो त्यस्तै तपाईँहरूले चाहिँ म्याथको हिसाबहरू गर्दाखेरि जति तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्यो त्यति नै म्याथको हिसाब आउँथ्यो त्यस्तै है यो पनि त्यस्तै त्यस्तै खालको नै हुन्छ तपाईँहरूले जति यसलाई चाहिँ रिपिट गर्नुहुन्छ त्यति नै तपाईँहरूले चाहिँ सम्झिनुहुन्छ है त अर्काको भाषा हो त्यही भएको कारणले चाहिँ सुरु सुरुमा धेरै भुलिन्छ र बिस्तारै बानी पर्छ केही हात्तिनु पर्दैन तपाईँहरू चाहिँ नातिएर तपाईँले चाहिँ मजासँग कण्ठ गर्नुहोला र सक्नुहुन्छ भने धेरै जसो तपाईँहरूले चाहिँ मिनिङहरूलाई लेखेर कण्ठ गर्नुहोला है त धेरै लामो समयसम्म सम्झिन्छ लेखेर कण्ठ गऱ्यो भने र धेरै भिडियो लामो भइसकेको छ आजको लागि भने मैले यति नै गरेँ फेरि पनि यस्तै खालका इम्पोर्टेन्ट भिडियो मैले राखिरहेको हुन्छु यस्तै खालका भिडियोहरू चाहिँ हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्न नभुल्नु होला र सक्नुहुन्छ भने कोरियन पढ्ने साथीहरूलाई सेयर पनि गरिदिनु होला है त